त्यहीँनिर निर्वाचन या लड्नको लागि यो फन्डा गर्नुभएको भन्ने सबैमा लेखित जवाब आएको छ। हामीले 3 अरब रुपैयाँ किन नछुटाएको भनेको थियो, 7 अरब जति छुटाएका छौँ भनेर लेखित जवाब पनि दिएको छ। कर्णालीमा योद्धाहरूको अब जन्म हुन आवश्यक छ। आज नेपालभरि बोलिने भाषा त्यो सिन्जाबाट आएको भाषा हो। भारतलाई बिजुली बेच्दासम्म हाम्रो कर्णालीलाई हेप्ने। तपाईँहरू विद्युत प्राधिकरणमा जुन जवाफ लिन आउनुभएछ, केही दिन अगाडि मन्त्रालयमा जानुभएको थियो र मन्त्रालयको लिखित जवाब यहाँ पराक्षेपछि यहाँ आउनुभएको छ र 33 केभीको लाइनको लागि विशेष जोड दिनुभएको छ। 33 केभीको लाइन चाहिँ कर्णालीमा कहिलेसम्म पुग्ने जवाफ पाउनुभयो? यो जवाफमा चाहिँ के लेखिएको छ भने, 1 हप्ताभित्र 33 केभीको बोलपत्र आह्वान गर्ने। बोलपत्रका लागि 33 केभी विद्युतीय प्रसारण लाइनका लागि 1 हप्ताभित्र कालीकोटको मानमादेखि जुम्लासम्मका लागि बोलपत्र आह्वान गर्ने। उहाँले 1.5 वर्षको समय राख्नु भएको थियो, हामीले 1.5 वर्ष हुँदैन, 6 महिनादेखि 1 वर्षभित्र त्यो परिपूर्ति गर्नुहोस् भनेर आज भनेपछि, अब बोलपत्र एउटा ठेकेदारलाई होइन कि अब 2 देखि 3 वटा ठेकेदारलाई दिनुपर्ने अवस्था रह्यो। त्यसका लागि चाहिँ अझै 1 हप्ता पछाडि यानि कि 14 दिनभित्र कर्णालीमा बोलपत्र आह्वान गर्ने र अब 6 महिनादेखि 1 वर्षभित्र कर्णालीको अन्य ठाउँहरूमा 33 केभीको विद्युतीय प्रसारण लाइन पुर्याउने र कर्णालीमा फ्याक्ट्री, हस्पिटल, अस्पताल, स्कुल, त्यहाँको आलुहरू भयो, गोभी, काउली, टमाटरहरू, लिफ्टिङ सिँचाइको कुरा भयो, काठ चिर्ने फ्याक्ट्रीको कुराहरू भयो, सबै अब बिजुलीबाट उत्पादन गर्ने एउटा कुरा त्यो भयो। अर्को कुरो, अहिले जो 11 केभीको विद्युतीय प्रसारण लाइन लगिएको छ, कालीकोटको पिलीदेखि लगेर जुम्लाका हरेक ठाउँहरूमा हेर्ने हो भने ती पोलहरू गुणस्तरीय छैनन्। ती पोलहरूलाई तत्काल सुधार गर्ने र सुधार गर्नका लागि निर्देशन जारी भइसकेका छ भन्नुभएको छ र सुधार्ने काम अहिले सुरुवात पनि भएको छ भन्नुभएको छ, लिखित जवाब आएको छ। यदि अब सुधारिएन भने सम्बन्धित ठेकेदार र ती प्रदेश हेर्ने र त्यहाँका सम्बन्धित कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विरुद्धमा उहाँका विरुद्धमा मुद्दा दायर हुन्छ। सबैमा लिखित जवाब आएको छ। हामीले 3 अरब रुपैयाँ किन नछुटाएको भनेको थियो, 7 अरब जति छुटाएका छौँ भनेर लिखित जवाब पनि लेखिएको छ र कर्णालीमा बिजुलीका लागि अब सम्भाव्यता अध्ययनका लागि अन्य ठेकेदार प्रक्रिया पनि आह्वान गर्ने भन्ने कुरा भएको छ। हामीले मन्त्रीज्यूलाई लिखित जवाब मागेका थियौँ, लिखित जवाबको यो आएको छ जवाब र यो जवाब चाहिँ सबै जवाबमा यो जुम्लाको सुर्खेत बाबिया चौरदेखि 33 केभी यो सबै यहाँ आएको छ। करिब करिब यो 6-7 पृष्ठको लामो जवाफ आएको छ। कैलालीकोबाट पनि कहाँ कहाँबाट के 11 केभीको लाइनमा, डोल्पामा 11 केभी लाइन पुर्याउन रुकुम अब यसरी आएको छ। 11 केभीकोमा के आएको छ भने, डोल्पा जिल्लाको 11 केभी लाइन पुर्याउन रुकुमको डोल्पाको जुफालको 11 केभी लाइन निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2069-80 उक्त 11 केभीको लाइन निर्माण सम्पन्न गरिने लक्ष्य रहेको छ भन्ने चाहन्छ। मुगु जिल्लामा 11 केभीको लाइन पुर्याउनका लागि जुम्ला मुगु 11 केभी लाइन निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2069-80 उक्त लाइन सम्पन्न गरिनेछ भन्ने भएको छ। जुम्ला जिल्लाको बजेटमा चन्दनाथ नगरपालिकामा 80% विद्युतीय कारोबार भइसकेको छ र बाँकी काम गर्न बाँकी छ। अब तिला नगरपालिकामा हाइवे क्षेत्रको राराली, डुन्डेली लगायतका बत्ती बलिसकेको र बाँकी निर्माण कार्य भइरहेको, यो बत्ती बलिसक्यो भनेर हामी मान्नेवाला छैनौँ। त्यो भए हुनाले 33 केभीको लाइन चाहिन्छ भनेर अब 1 हप्तामा बोलपत्र आह्वान हुँदैछ। त्यसै गरी त्रिवेणी नुवाकोटमा पोल गाड्ने कार्य सम्पन्न भइसकेको छ, तार तान्ने काम भइरहेको छ भन्ने जानकारी आएको छ। अब 11 केभीले हुँदैन, 33 केभी र 132 केभीको लाइन चाहिन्छ भन्ने भएको छ हामीलाई। तातोपानी गाउँपालिका हाइवे क्षेत्रमा राका, बाहिराका, तिलाकोट, लामरामा बत्ती बलेको र तोपाल र ताम्तीमा लगायत क्षेत्रमा पोल गाड्ने कार्य भइरहेको छ। हिमा गाउँपालिकाको नाकमा हिमाखण्डमा 11 केभीको लाइन निर्माण करिब सम्पन्न भएको र चार्ज गर्न बाँकी छ, त्यो तत्काल गर्ने भन्ने भएको छ। त्यसै गरिकन सिन्जा गाउँपालिकाको हिमा सिन्जा खण्डमा पोल गाड्ने कार्य भएको, तार तथा ट्रान्सफर्मर जडान गर्ने काम भइरहेको छ भन्ने जानकारी आएको छ। त्यसै गरी गुट्टीचौर गाउँपालिकाको 11 केभी लाइन निर्माणका लागि 144 स्थानमा पोल गाड्ने कार्यक्रम भइरहेको छ र बाँकी पोल गाड्ने कार्य र काम गर्ने कार्य जारी भइरहेको जानकारी छ। त्यसै गरी पातारसी गाउँपालिकामा सुखेनी खोला जलविद्युत केन्द्रमा गाउँपालिकाभरि नै पोल गाड्ने कार्य भइरहेको छ। अब 11 केभीको लाइनले जुम्लामा बिजुली हुँदैन, 33 केभीको लाइनका लागि 1 हप्तादेखि 2 हप्ताभित्र बोलपत्र आह्वान गर्ने, 1 वर्ष 6 महिनादेखि 1 वर्षभित्र जुम्लामा बिजुली पुर्याउने भन्ने भएको छ। र अझै हामीले यसलाई सक्रियताका साथ काम गऱ्यौँ भने जुम्ला हुम्ला लगायतका अन्य कर्णालीमा अबको 1 देखि 1.5 वर्षभित्र पुरै कर्णाली चाहिँ उज्यालोमय बनाउन सकिन्छ। यसका लागि निरन्तर खबरदारी, निरन्तर आवाज र सम्बन्धित निकायले जुन सौतनी व्यवहार कर्णालीलाई गरेको छ
त्यो व्यवहारका विरुद्धमा कर्णालीमा योद्धाहरूको अब जन्म हुन आवश्यक छ। त्यसका लागि हामी तयार पुर्याउने भनेको दुई चार वर्ष पहिले नै हो, तर अहिलेसम्म पुगेको अवस्था छैन। जस्तो यहाँले भनेको जस्तै त्यहाँ पोल होइन एउटा कपडा टङ्ग्याउने एउटा तार बनेको छ भन्नुभएको छ, होइन यो पनि सुनवाई नहोला त्यसपछि कसरी? होइन हुँदैन, सुनवाई नहुने भइदिए यो लिखित जवाब आउँदैन थियो। कर्णालीका कतिपय कामहरू नामको मात्रै काम हो, काम चाहिँ हुँदैन। तपाईँले भनेको कुरा स्वाभाविक हो, हामीले उचित किसिमका सांसदहरू छान्न नसक्नु हाम्रो पनि दुर्भाग्य हो। कर्णालीमा अहिले सम्बन्धित पार्टीका मान्छेहरू सम्बन्धित मन्त्री पनि छन्, तिनै पार्टीका सांसदहरू पनि हाम्रो कर्णालीमा प्रशस्त छन्। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने यो विषयमा ज्ञानको कमी हो या तपाईँको यहाँका मान्छेहरूले हाम्रा सांसदलाई मान्छे नै नभनेको अवस्था हो। सम्भवतः त्यही देखिन्छ, मन्त्रीहरूले त मान्छे नै नगर्ने कर्णालीका मान्छेहरूलाई। अनि यहाँका हाम्रा सांसदहरूले बेला बेला हामी पनि सदनमा हेर्छौँ, कर्णालीका विषयमा बोल्दाखेरि 3 मिनट दिने, कसैले अर्कालाई गाली गर्न छ भने 3 घन्टा समय दिने, त्यो कर्णालीलाई भेपिएको छ। यो कमी कमजोरी हामी कर्णालीकै जनताको हो, किनभने त्यो किसिमका सांसद र त्यो किसिमका प्रतिनिधि चयन गर्न नसक्नु हाम्रो पनि कमी कमजोरी हो। तर अब उपरान्त चाहिँ त्यो हुँदैन, कर्णालीले चाहिँ अब त्यो हुँदैन, र कर्णालीका जनताहरूले नेपालको सभ्यताको प्रतिको सिजा, आज नेपालभरि बोलिने भाषा त्यो सिन्जाबाट आएको भाषा हो भने आज भारतलाई बिजुली बेच्दासम्म हाम्रो कर्णालीलाई हेप्ने भनेर हामी आएको, त्यो भएर हामीले आज जवाफमा आएका छौँ। 33 केभीको लाइन अबको एक हप्ताभित्र बोलपत्र आह्वान हुन्छ भनेर जवाब लिखित आएको छ। 132 केभीका लाइनलाई टेन्डर आह्वान गर्ने भनेको छ। 10-15 किलोवाट बिजुली उत्पादनका लागि सम्भवतः अध्ययन गर्न विद्युत विकास प्राधिकरणले अब बोलपत्र आह्वान गर्नका लागि हामी त्यहाँ पनि दबाब दिन्छौँ। हिजो कर्णाली के थियो, हिजो कर्णालीका जनताले हामीले के दुःख पायौँ त्यो सबैलाई थाहा छ, तर अब कर्णालीलाई सौतनी व्यवहार राज्यले गर्न पाइँदैन, त्यो गर्न पाइँदैन। किन नगर्नु? कर्णाली कालीकोटका त पोल चेक गर्छौँ भनेको छौँ हामीले, पिलीमाथि झुन्डिएका पोल चेक गर्छौँ आज भनेर आएका छौँ हामीले सम्बन्धित मान्छेलाई, ती पोल चेक गर्छौँ, ती पोल फेरि पनि त्यही झुन्डिएको अवस्थामा छ भने हामी सम्बन्धित कारवाहीका लागि पनि अगाडि बढ्छौँ, किनभने हामी अब झुकेर झुक्दैनौँ। भारतमा बिजुली बेच्ने अनि कर्णालीमा बिजुली नलिने हामीले फ्रीमा बाल्छौँ भनेका छौँ, छैन, हामीले पैसा तिरेर बाल्छौँ भनेका छौँ, यस्तो विभेद गर्न पाइन्छ। जस्तो कि पहिला के थियो भने तपाईँको लघु जलविद्युत आयोजनाहरू थिए, सानसाना थिए, त्यो हुँदाखेरि पनि जुम्लामा चाहिँ यस्तै दैनिक 18 घन्टासम्म लोड सेडिङको मार खेप्नु परिरहेको थियो, 2-3 घन्टा भए पनि बत्ती त पावर पुग्थ्यो। तर अहिले उहाँहरूले के स्वीकार्नुभयो भने जुम्लासम्म 11 केभीको लाइन विस्तार भएको छ तर त्यो गुणस्तरीय छैन, भोल्टेज पुर्याउन सकेको छैन भने उहाँहरूले स्वीकार गर्नुभयो, त लिखितै दिनुभएको छ। अब तपाईँको अहिले मोबाइल चार्ज गर्ने बत्ती आउँदैन, बत्ती त बलेको छ भने तर मोबाइल पनि चार्ज हुँदैन, त्यो एकदमै ठुलो समस्या छ। उहाँहरूले चाहिँ अब हामी एक हप्ताभित्र टेन्डर गर्छौँ भन्नुहोस्, हामीले चाहिँ एकै टेन्डरले चाहिँ टाइम धेरै लाग्ने भनेर 2 प्याकेजमा गर्नुहोस् भनेको छौँ। 2 प्याकेजको टेन्डर भयो भने अलिक छिटो काम हुन्छ, जुम्लामा 33 केभीको छिटो बत्ती पुग्यो भने चाहिँ त्यहाँका जुम्ली जनताले कर्णालीवासीले चाहिँ कर्णालीभरि नै बत्ती पुऱ्याउँछ भनेर उहाँहरूले लिखित प्रतिबद्धता जनाइसक्नु भएको छ, हामी फलोअप निरन्तर जारी नै राख्छौँ। र अहिले के भएको छ, बोलपत्र एकजनालाई मात्र एउटा मात्र ठेकेदारलाई गर्ने र 1.5 वर्ष लाउने भन्ने भएको थियो, आज हामीले प्रत्यक्ष कुरा के राख्यौँ भने एकजनालाई होइन, बोलपत्र 3 जनाभन्दा अझ सकिन्छ 10-12 जना राखौँ, तर काम छिटो गरौँ, काम अब ढिला गर्न पाइँदैन। हिजो कर्णालीमा के थियो र कसो थियो भन्ने कुरा हिजोको इतिहास हो, अबको इतिहासमा कर्णालीलाई हेप्न पाइँदैन, कर्णालीलाई चेप्न पाइँदैन। हामी नेपालका नागरिक हौँ, अन्य ठाउँका नागरिकले जसरी बत्ती बाल्न पाएका छन् हामी कर्णालीका जनताले पनि पैसा तिरेर बत्ती बाल्न पाउनुपर्छ। यदि त्यो काम गरिएन भने खबरदारी मात्र होइन विरुद्ध सुरु हुन्छ। तपाईँ त्यहीँको जनता हिजोका दिनमा पनि ती समस्याहरू देख्नुभएको थियो र अभियान चलाएको पनि थुप्रै वर्ष भयो, यो चुनावको नजिक नजिक त्यहीँनिर निर्वाचन या लड्नको लागि यो फन्डा गर्नुभएको भन्ने कुनै काम गऱ्यो भनेपछि त पत्रकारको काम फन्डा देख्ने हो। अब अहिले केही राम्रो काम गरेन, हिजो किन गरेन, हिजो जन्मेकै थियो नि त कसरी गर्नु? कर्णालीको विषयमा यहाँभन्दा 1.5 वर्ष अगाडि, करिब करिब 1 वर्ष अगाडि यहीँ कुलमान घिसिङलाई भेटेर हामीले यो बोधार्थ जानकारी गराएका थियौँ, त्यो कुरा तपाईँलाई नलेज छ कि छैन? यदि छैन भने सामाजिक सञ्जालमा गएर त्यो भिडियो हेरिदिनु होला, आज मात्र होइन हामीले यो निरन्तर गरिरहेका छौँ। अभियानमै हुँदाखेरि पनि हामीले कुलमान घिसिङज्यूलाई कर्णालीमा विद्युत भएन करिब 1 वर्ष बित्यो, त्यतिखेर त के चुनाव थिएन, यो कुनै फन्डाका लागि हो? यो समस्या समाधान नहुन्जरी हजुरहरू खबरदारी जारी रहन्छ? खबरदारी होइन, समस्या समाधान गर्छौँ भनेर हिँडेका छौँ, खबरदारी गरेर हुने हो र समस्या समाधान गर्छौँ, किनभने संसारभरि बदल्न सक्ने हिम्मत राख्छौँ त हाम्रो कर्णालीमा यसरी बत्ती नबाल्न अन्धकार बनाउन पाइँदैन। हामी पनि यही देशका नागरिक हौँ, हाम्रो पनि अधिकार छ बत्ती बाल्न पाउने, त्यो पनि पैसा तिरेर निःशुल्क होइन।